तेह्रथुम नेपालको प्रदेश नम्बर एकमा पर्ने एक पहाडी जिल्ला हो। यस जिल्ला नेपालको सबैभन्दा अग्लो ह्याथुङ झरना, ढाकाको कपडा लगायत कुराले प्रसिद्ध रहेको छ। तमोर नदी यस जिल्लाको दक्षिणी सिमाना भएर बग्दछ र यस जिल्लामा यस नदीका धेरै सहायक खोला नालाहरूले सिँचाइ सेवा पुर्याइरहेका छन्। जिल्लाका विभिन्न ठाउँका स्थानीयले वर्षामा पहिरोको समस्या र हिउँदामा सुक्खाको सामना गर्दै आएका छन्। जिल्लामा सिँचाइ तथा जल उत्पन्न प्रकोपको समाधानका लागि जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालय तेह्रथुम प्रदेश एक सरकारको भौतिक पूर्वाधार तथा योजना मन्त्रालय अन्तर्गत रही कार्य गर्दै आएको छ। सिँचाइतर्फ पानीको राम्रो स्रोतको उपलब्धताको कारण म्याङलुङ नगरपालिका, लालीगुराँस नगरपालिका, म्यान्छेयम गाउँपालिका र फेदप गाउँपालिकामा बढी योजनाहरू रहेका छन्। कार्यालयले बिल्कुलै नयाँ सिँचाइ योजनाहरू निर्माण गर्नेदेखि लिएर परम्परागत रूपमा कृषकहरूद्वारा सिँचाइ तथा अन्य निकायहरूबाट धेरै पहिले नै निर्माण भएका योजनाहरूको पुनःस्थापना समेत गर्ने गरेको छ। तेह्रथुम जिल्लामा सबैभन्दा धेरै सिँचाइ सुविधा पुर्याउने पानीको स्रोत भनेको पिङ्गुवा खोला रहेको छ भने डिभिजनबाट लम्बु, तायाङमा, फुङ्गुवा, खुरुङ्गा, परिवा, तेलिया लगायतका खोलाहरूबाट पनि धेरै सतह सिँचाइ योजनाहरू निर्माण सम्पन्न भइसकेका छन्। आर्थिक वर्ष 2077-78 बहुवर्षीय योजनाको रूपमा प्रदेश सरकार अन्तर्गत 54 सङ्घ संस्था अन्तर्गत नेपाल सरकारको 5 एडिबीबाट 5 केएफएडीबाट 4 सिँचाइ योजनाहरू रातो किताबमा आएका छन्। अब हाम्रो सङ्घीय सरकारले पनि सिँचाइको मन्त्रालय छ, सिँचाइकै काम गर्छ। प्रदेश सरकारले पनि सिँचाइकै काम गर्छ र स्थानीय सरकारले पनि सिँचाइकै काम गर्छ। 50 हेक्टरभन्दा कम चाहिँ क्षेत्रफल भएको सिँचाइ योजनाहरू चाहिँ स्थानीय सरकारको क्षेत्र दायित्वभित्र पर्छ। अब प्रदेश सरकारले पनि गरिरहेछ र सङ्घीय सरकारले पनि गरिरहेछ र स्वाभाविक पनि हो। अब चाहे जस्तो पहिलेभन्दा धेरै सुधारहरू भइसकेको छ, अझै पनि अब हामी एकदम सजिलो तरिकाले पानी आओस्, सजिलो तरिकाले होस् भन्ने स्वाभाविक रूपमा मानिसको इच्छा पनि हुन्छ र त्यो स्वाभाविक पनि हो। किसानहरूलाई पानी पनि चाहिन्छ, त्यो हिसाबले हाम्रो अब उहाँहरूको मागको आधारमा, योजना सम्भाव्यताको आधारमा, प्रदेश सरकारले छुट्याएको बजेटको आधारमा यो क्रमशः सबैको माग पुरा हुन्छ र सबै योजनाहरू हामी सम्पन्न गर्ने हामीले हाम्रो लक्ष्य छ। यस भिडियोमा आर्थिक वर्ष 2077-78 कार्यालयबाट कार्यान्वयनमा रहेर सम्पन्न हुने चरणमा रहेका मध्ये 2 महत्त्वपूर्ण योजनाहरूको बारेमा चर्चा गर्नेछौँ। सिँचाइ कार्यालय अन्तर्गत हामीसँग विभिन्न योजनाहरू कार्यान्वयनमा रहेका छन् र जसमध्येमा केही योजनाहरू यस आर्थिक वर्षमा सम्पन्न हुँदैछन् भने केही योजनाहरू सम्पन्न हुने चरणमा पुगेका छन् र यसमध्येमा यस डिभिजनले महत्त्वपूर्ण रूपमा लिएका 2 योजनाहरू, एउटा लम्बु च्याक्चे भन्ज्याङ सिँचाइ योजना लालीगुराँस नगरपालिका र अर्को क्युरेनी लिफ्ट सिँचाइ योजना म्याङलुङ नगरपालिका, 2 सम्पन्न हुने चरणमा रहेका छन्। यो लम्बु च्याक्चे भन्ज्याङ सिँचाइ योजना एकदमै विकट भौगोलिक अवस्थाबाट हामीले योजना निर्माण सुरु गरेर अब सम्पन्न हुने अवस्थामा पुगेको छ। जिल्लाको लालीगुराँस नगरपालिका वडा नम्बर 6 सुङनामको माथिल्लो भेगमा सिँचाइको राम्रो प्रबन्ध नहुँदा स्थानीय शास्ति खेप्न बाध्य थिए। खेतबारीमा राम्रो उब्जनी नभएपछि कतिपय कृषकहरू त तराई क्षेत्रमा बसाइ सर्न समेत बाध्य भए। धेरै टाढा लम्बु खोलामा पानीको राम्रो स्रोत रहे तापनि भौगोलिक विकटताको कारण कृषक आफैले कुलो बनाएर गाउँसम्म ल्याउने कल्पना गर्नसम्म सकिने अवस्था थिएन। स्थानीयले मिलेर जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालय तेह्रथुममा सिँचाइको माग राखेपछि बल्ल सुरु भयो लम्बु च्याक्चे भन्ज्याङ सुङनाम सिँचाइ योजना। पानी अभाव हुँदै गएपछि यहाँका धेरै कृषकहरूले धान खेती गर्ने, विशेष गरेर धान खेती गर्ने काम चाहिँ छोड्दै गए। पानी नभएपछि धान खेती हुन छोड्यो। यस हिसाबले गर्दाखेरि अहिले यो कुलो आए पछाडि भर्खरै मात्रै सञ्चालन उन्मुख छ यो। त्यसो हुँदा पनि उहाँहरूले धेरै राहत पाउनु भएको छ र अब धान खेती चाहिँ अलिक राम्रो हुनेछ र त्यसको साथसाथै अब यो पानी आए पछाडि वर्षे धान खेतीसँगै हिउँदमा लाग्ने अब नगदे बाली, अलैँची, फलफुल लगायत तरकारी खेतीलाई पनि ठुलो उपलब्धि हुनेछ। जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालयले स्थानीयको माग बमोजिम सिँचाइ नीति नियमावलीमा रही समिति निर्माण गरी
प्रक्रिया अघि बढायो। योजनाको काम 2074 साल माघ 14 गतेबाट सुरु भयो। करिब 9.9 करोड रुपियाँको कुल लागत सहितको योजना स्वीकृत भई स्थानीयको श्रमदानबाट सुरु गरिएको योजना अहिले अन्तिम चरणमा पुगेको छ। स्थानीय अहिले निकै हर्षित छन्। सिंचाइ अभावका कारण यहाँ स्थानीयले धान खेती नै गर्न छाडेका थिए। अब सिंचाइको राम्रो प्रबन्ध हुने भएपछि यस क्षेत्रका किसानले आफ्नै खेतको चामलको भात खान पाइने आश गरेका छन्। विभिन्न नगदे बाली पनि उत्पादन गर्ने स्थानीयको योजना छ। कुलो नहुँजेल तपाईँको यो सुक्खा क्षेत्रै हो। यो तपाईँको यहाँका के अरे अलैँची खेती भयो, यहाँको अब हिउँदे बालीहरू आलु भयो, मटर भयो। यो सिँचाइले धेरै नै यो सिँचाइ गर्छ। यसले यहाँका जनताहरू त धेरै लाभान्वित हुन्छन् अब यो सिँचाइले गर्दाखेरि। 25-30 मुरी धानको बिउ मात्रै लाग्ने खेतहरू यहाँ छ। त्यसमा अहिले चाहिँ के त भनेदेखि त्यो अहिले रोपिँदैछ र अहिले एकदमै धमाधम रोपिरहेका छन्। त्यसबाट यहाँ धेरै उपभोक्ताहरू पनि आउन सकिरहेको छैन। अब ससाना यहाँ मूलहरू पनि अब अहिले बिस्तारै उम्रिनु थालेको छ। सुकिसकेको मूलहरू यसकै प्रभावले होला सायद। त्यसले गर्दा यो कुलोको अत्यन्तै अपरिहार्य आवश्यक छ। लम्बु च्याक्चे भन्ज्याङ सुमनाम सिँचाइ योजनाले 350 हेक्टर क्षेत्रफलमा सिँचाइ सुविधा पुर्याउनेछ। यसबाट करिब 400 घर लाभान्वित हुनेछन्। पहाडी जिल्ला त्यसमा पनि भिरपाखाबाट नहर बनाउन सहज त पक्कै थिएन। कतिपय ठाउँमा भिर नै काटेर नहर बनाइएको छ। नहरका लागि लम्बु खोला, छरछरे खोला र काली खोलाको पानी मुख्य स्रोत हो। हालसम्म निर्माण व्यवसायी र जल उपभोक्ता समिति मार्फत 7 करोडको हाराहारीमा निर्माण कार्य सम्पन्न भइसकेको जलस्रोत तथा सिंचाइ विकास डिभिजन कार्यालयले जनाएको छ। करिब 7.5 किलोमिटर लम्बाइ रहेको कुलो मध्ये लगभग 7 किलोमिटरको निर्माण सम्पन्न भइसकेको छ। यस क्रममा 1178 मिटर आरसिसी लाइनिङ, 5916 मिटर पोलिथिन पाइप, 3 वटा इन्टेक, 27 वटा ड्रप, 15 वटा पाइप च्याम्बर आदि संरचनाहरूको निर्माण भइसकेको छ। अहिलेसम्म गरिरहेको चाहिँ हामीले पाइप लगाएको छौँ यहाँ, त्यसरी आरसिसी लाइनिङ गरेर धेरै कामहरू गराइसकेको छौँ। तर यो उहाँहरूले भन्नुभए अनुसार चाहिँ यो कुलो अझै पनि केही बढी के तन्काउन पाएदेखि अथवा एक्सटेन्सन गर्न पाएदेखि अझै बढी मान्छेहरूले चाहिँ लिने यसको चाहिँ उपयोग गर्थे। अहिले अब उहाँकै उपाध्यक्ष अनि के सचिवले भने जस्तै 400 घरधुरी भन्नुभयो। अब यसलाई अझै पर पुर्याइदिइसकेपछि यसले चाहिँ 700 घरधुरीहरूसम्म भेट्नेछ। अब यसले कस्तो भने हिउँदमा यसमा सोर्समा पानी अलिकति कम भए पनि बर्खामा पानी बढ्छ। बढेको बेलामा नै हामीले यहाँ खेतीको सिजनहरू हुन्छ। त्यो भइसकेपछि चाहिँ अझै बढी मान्छे भनेको घरधुरीहरूलाई राहत पुग्नको लागि चाहिँ यो कुलो चाहिँ थोरै अलिकति केही तन्काउने बढाउने गरिदिएदेखि हुन्थ्यो भन्ने चाहिँ यहाँको कृषकहरूको चाहिँ माग आइरहेको छ। सिँचाइको राम्रो व्यवस्था भएपछि स्थानीयको आर्थिक विकास हुने, बसाइ सरी गएका स्थानीय फर्किने, अन्न बाली तथा तरकारीको बालीमा आत्मनिर्भर हुने, नगदी बाली लगाई व्यवसायिक खेती गर्न सकिने प्रति स्थानीय हर्षित भएका छन्। सिँचाइको मात्र होइन पिउने पानीको समेत समस्या रहेको छ तेह्रथुमको म्याङ्लुङ नगरपालिका वडा नम्बर 10 केउरानीमा। अझ यहाँ भौगोलिक कारणले सतह नहर बन्न सक्ने अवस्था छैन। यहाँका कृषक आफ्नै वडाको सिमाना भएर बग्ने खोरुङ्गा खोलालाई हेरेर आफ्नो जग्गा बाँचो राख्न बाध्य थिए। अहिले वर्षाको समयमा मकैको खेती हुने गरेको र अन्य मौसममा प्रायजसो खेतीयोग्य जमिन बाँझो नै राख्नु परेको स्थानीय कृषकहरू बताउँछन्। समय बदलिँदो छ, कहिलेसम्म यत्तिकै बस्ने? यही प्रश्नले यहाँका स्थानीयलाई सधैँ पिरोथ्यो। स्थानीयले आफ्नो समस्या जलस्रोत तथा सिंचाइ विकास डिभिजन कार्यालय तेह्रथुमलाई सुनाए। कार्यालयले प्रदेश सरकारसँग समन्वय गरी आर्थिक वर्ष 2077-78 तेह्रथुमकै पहिलो लिफ्ट प्रविधि प्रयोग गरी केउरानी लिफ्ट सिँचाइ निर्माण गर्ने योजना अघि सार्यो। केउरानी लिफ्ट सिँचाइ योजना म्याङ्लुङ नगरपालिकाभित्र पनि पानीको समेत आकार भएको क्षेत्रमा निर्माण सुरु गरिएको एउटा विद्युतीय प्रणालीबाट पानी पम्प गरेर तल खोलाबाट खोरुङ्गा खोलाबाट 675 मिटर हाइट माथिसम्म पानी पम्प गरेर जुन पाइपलाइनबाट पानी डिस्ट्रिब्युसन गरेर बाँडिने एउटा प्रणाली हो र यो योजनालाई हामीले एउटा यो पनि सम्पन्न हुने चरणमा छ र यस योजनालाई हामीले एउटा पाइलट प्रोजेक्टको रूपमा लिएको छौँ।
र यो पहिलो चोटी हामीले लिफ्ट बनाइरहेको तेह्रथुम जिल्लामा भएको हुनाले योजना सम्पन्न भएपछि हामीसँग रातो किताबमा अन्य 8 लिफ्ट योजनाहरू रहेका छन् प्रदेश सरकारको कार्यक्रम अन्तर्गत र ती योजनाहरू हामी यसपछिको कार्यान्वयनमा लैजानेछौँ। सुरुवातमा कसैले विश्वास पनि गरेनन् कि तल बग्दै गरेको पानी 675 मिटर माथिसम्म ल्याउन सकिन्छ भनेर। अहिले परीक्षण पनि सम्पन्न भएपछि गाउँवासी दङ्ग छन्। यो प्रविधिबाट यहाँका 94 घरधुरीका 60 हेक्टर क्षेत्रफलमा सिँचाइ पुर्याउने जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालयको योजना छ। जब कि यो बत्तीबाट गरेपछि पानी चाहिँ पक्का आउँछ यो विश्वास छ, किनभने चाहिँ यहाँभन्दा यो पारिपट्टिको जुन पाँचथरको पनि देख्यौँ हामीले गरेर हेर्दाखेरि चाहिँ पानी चाहिँ एकदम आउँछ विश्वास छ हामीलाई। भोलि बिचमा अब त्यसका अमिसा चिज हो मोटरहरू बिग्रिनु के गर्नु त मर्मत गर्नु पर्ने पाटो आफ्नै होला। यो तलबाट चाहिँ अब पानी के सिस्टममा चाहिँ आउने हो भनेर चाहिँ हामीले पनि पहिला अब कसरी आउने हो भन्ने चाहिँ त्यो हामीलाई अनुभव थिएन। तर के भने लिफ्टद्वारा चाहिँ प्रयोग गर्दाखेरि पम्पिङ राखेर चाहिँ पम्पिङबाट चाहिँ क्रमशः स्टेप बाई स्टेपमा चाहिँ पोखरी बनाएर चाहिँ तान्दाखेरि सिँचाइको लागि आउन सक्छ भन्ने हुँदा त्यसमा चाहिँ हामी चाहिँ ढुक्क भएको छौँ। करिब 4.5 करोड़ कुल लागत रहेको केउरानी लिफ्ट सिँचाइ आयोजनामा ट्रान्सफर्मर, पम्प आदि चढान गर्ने, विद्युतीय प्रसारण लाइन, पम्प हाउस, रिजर्भेयर ट्याङ्क आदि निर्माण गर्ने लगायतका कार्यको लागि निर्माण व्यवसायीबाट श्री स्वामीनारायण निर्माण सेवा प्राली धरानसँग विक्रम सम्म 2076 सालमा 2.60 करोड़ निर्माण सम्झौता भएको थियो। हालसम्म 3 सबमर्जिबल पम्प, 1 सर्फेस पम्प, 3 पम्प हाउस, 128,000 लिटर क्षमताको 2 रिजर्भेयर ट्याङ्क, 57,000 लिटर क्षमताको 2 पम्प ट्याङ्क, 100 केभीएको 1 र 50 केभीएको 2 ट्रान्सफर्मर, 2700 मिटर विद्युतीय ट्रान्समिसन लाइन, 2110 मिटर जिआई पाइपलाइन आदिको निर्माण सम्पन्न भइसकेको छ। पहिलो लिफ्टमा 7.5 हर्स पावर क्षमताको सर्फेस पम्प मार्फत 15 मिटर र अन्य प्रत्येक लिफ्टमा 41 हर्स पावर क्षमताका सबमर्जिबल पम्प मार्फत 220 मिटरको दरले जम्मा 4 लिफ्टबाट 6 लिटर प्रति सेकेन्डको दरले पानी पम्प गरिएको छ। हामीले चाहिँ 11 केभीको लाइनहरू विस्तार गरेको छौँ। त्यसै गरी हामीले चाहिँ 50 केभीएको 2 ट्रान्सफर्मर र एउटा चाहिँ 100 केभीएको 1 ट्रान्सफर्मर राखेको छौँ। यसमा चाहिँ हामीले भनेको 41 एचपीको 3 सबमर्जिबल पम्प लगाउनेछौँ भने एउटा चाहिँ 7.5 एचपीको सर्फेस पम्प लगाउनेछौँ। सबैभन्दा तल चाहिँ हामीले 100 केभीएको ट्रान्सफर्मर प्रयोग गरेको छौँ। त्यसले चाहिँ दुईवटा पम्पहरू चलाउँछ, एउटा चाहिँ 41 एचपीको सबमर्जेबल पम्प र अर्को चाहिँ 7.5 एचपीको चाहिँ त्यो चाहिँ सर्फेस पम्प, त्यसले 2 चलाउँछ भने अरू बाँकी 2 पम्पहरूलाई चाहिँ 50 केभीएको ट्रान्सफर्मरहरूले चाहिँ 1 पम्पहरू चलाउनेछ। नयाँ सिँचाइले लिफ्टिङ सिँचाइको अब नयाँ ट्रायल बेसिसमा गरेका छौँ। त्यो लिफ्टिङ सिँचाइ चाहिँ नि सुखाग्रस्तमा गरेका छौँ। त्यो सिँचाइले चाहिँ नि अब उपलब्धिमूलक हुन्छ भने हामीले महसुस गरेका छौँ। त्यो ट्रायल बेसिस पनि हेऱ्यौँ, त्यो भयो भने लिफ्टिङ सिँचाइ चाहिँ पहाडी क्षेत्रको तम्बरको कोरिडोर एरियामा प्रशस्त लागु हुन्छ। तर त्यसको चाहिँ के चाहिँ हुन्छ भने राज्यले त्यो त्यसको चाहिँ ऊर्जा उत्पादन गर्नलाई, इलेक्ट्रिसिटी गर्नको लागि राज्यले चाहिँ यो बत्ती बिजुलीमा चाहिँ सब्सिडिज दिनुपर्छ। सब्सिडिज दियो भने चाहिँ लिफ्टिङ सिँचाइ सबैतिर सक्सेस हुन्छ। यसरी लिफ्ट प्रविधिबाट सिँचाइ उपलब्ध हुने भएपछि स्थानीयले तरकारी खेती, पशुपालन व्यावसायिक रूपमा नै गर्न सक्नेछन्। तर विद्युतको महसुल चाहिँ धेरै लाग्ने हो कि भन्ने स्थानीयको जिज्ञासा पनि छ। विद्युतको महसुलमा सरकारले सहुलियत दिनुपर्ने उनीहरूको आग्रह छ। यहाँका स्थानीय सिँचाइको राम्रो प्रबन्ध हुने भएपछि भविष्यको लागि व्यावसायिक खेतीको योजना बनाउन सुरु गर्दैछन्। सिँचाइ गर्नका लागि 100 mmको पाइपमा यही वर्ष यो योजना सम्पन्न हुन्छ। यति गरिसकेपछि यो क्षेत्रका पिउने पानीको समस्याका कारण बसाइसराई जानेहरू पनि फर्केर आउने छन् भन्ने हामीले आशा गरेका छौँ। र यो क्षेत्रको बस्ती हराभरा हुनेछ। यो सिँचाइ र खानेपानी 2
योजनाले चाहिँ यो क्षेत्रका उपभोक्ता जनताहरुको चाहिँ आर्थिक आयमा चाहिँ ठूलो टेवा पुर्याउने छ यो अवस्थासम्म ल्यायौ अब धेरै समय लाग्दैन विस्तार विस्तार हुन्छ यो भइसकेपछि चाहिँ केउरेनी बासीहरुको केही प्रगति हुन्छ केही चाहिँ नि आय स्रोत बढ्छ भन्ने ठूलो अपेक्षा लिएका छौ हामीले अब ती दिन आउन बाँकी छन् हेर्दै जाउँ हैन कस्तो हुन्छ त्यो भयो भने केउरेनी अर्कै रूप लिन्छ केउरेनीले केउरानी लिफ्ट सिंचाई योजनामा जलस्रोत उपभोक्ता समितिबाट पानी वितरण पाइपलाइन निर्माण गरेर स्प्रिंकलर प्रविधिबाट सिंचाई गर्ने गरी डीपीआर स्वीकृत भएकोले आगामी आर्थिक वर्ष 2078-79 को सुरुवातमै उक्त कार्यको सम्झौता गरेर असोजसम्ममा पूर्ण रूपमा योजनालाई सञ्चालनमा ल्याउने गरी डिभिजनबाट तयारी भइरहेको छ म्याङ्लुङ नगरपालिका कार्यालयले योजनाको निर्माण पश्चात यसको मर्मत सम्भार र सञ्चालनमा समेत सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेको छ लम्बु च्याक्चे भन्ज्याङ सुङनाम सिंचाई र केउरेनी लिफ्ट सिंचाई आयोजनाको अनुगमन तथा संरक्षण उपभोक्ता समितिले गर्दै आएका छन् अब दुवै स्थानका आम नागरिक सिंचाई उपलब्ध हुने भएपछि समयमै बाली नाली लगाउन पाइएला कि भन्नेमा ढुक्क छन् सिंचाईको राम्रो सुविधा भएमा यहाँ तरकारी अदुवा दूध अकबरे खुर्सानी सुन्तला कागती तथा औषधिजन्य बहुमूल्य जडीबुटी अम्लिसो अलैची लगायत प्रशस्त उत्पादन गर्न सकिने स्थानीयको भनाइ छ यस जलस्रोत तथा सिंचाई विकास डिभिजन तेह्रथुमबाट पूर्वाधार विकास निर्माणको कार्य बाहेक जल उपभोक्ता समितिको दर्ता उपभोक्ताहरूको लागि तालिम योजनाहरूको सर्वेक्षण बाढी पहिरो लगायतका प्रकोपको बारेमा जनचेतना लगायतका कार्यहरू पनि गर्दै आइएको छ सिंचाई दिवसको विशेष अवसरमा अघिल्लो आर्थिक वर्षमा सिंचाई योजनाहरूको निर्माणको क्रममा उत्कृष्ट कार्य सम्पादन गर्नुहुने एक निर्माण व्यवसायी र एक जल उपभोक्ता समितिलाई सम्मान गर्ने कार्यक्रम गर्ने थालनी पनि यसै वर्षबाट सुरु गरिएको छ डिभिजनमा दैनिक कार्यालय तथा विकास निर्माणको कार्य सञ्चालन गर्ने बाहेक कार्यालयको अतिरिक्त समयमा मनोरञ्जनात्मक कार्यक्रमलाई पनि प्राथमिकता दिने गरिएको छ यस वर्षमा बिदाको समय पारेर नाचगान कार्यक्रम पिकनिक राफ्टिङ लगायत धेरै नै घुमफिर कार्यक्रम गरिएका थिए खेलकुद तथा व्यायामलाई समेत कर्मचारीहरूले आफ्नो दैनिकीमा बिहानको समय उपयोग गर्ने गर्छन्